खुशी को खबर, नागालैंड स्टेट गवर्नमेंट डियर लटरी को एजेंट, सब एजेंट तथा रिटेलर बनेर व्यापार करना चाहने आज लटरी को स्टकिस्ट सित संपर्क गर्नुहोस्। संपर्क नंबर 8967515583 अथवा 9577788877। धेरै लामो समय पछि पहाड़मा कांग्रेस पार्टी को एउटा अधिवेशन हुन गइरहेको छ। आगामी 26 नोभेम्बर 2023 को दिन, आइतबार को दिन कालेबुङ टाउन हल में धेरै लामो समय पछि कांग्रेस को एउटा अधिवेशन या भनौं कांग्रेस को एउटा कांग्रेस कन्वेन्सन हुन गइरहेको छ। अनि यो अधिवेशन को एउटा खास कुरा के छ भन्नेको, विशेषता के छ भन्नेको, यस अधिवेशन में प्रदेश कांग्रेस अध्यक्ष, पश्चिम बंगाल राज्य प्रदेश कांग्रेस अध्यक्ष तथा भारतीय संसद को लोकसभा में प्रतिपक्षी दल का नेता अधिरंजन चौधरी प्रमुख रूपले आउनु हुँदैछ। हजुर, वहाँ को विशेष आगमनलाई लिएर अहिले यो अनि सम्पूर्ण अधिवेशनलाई लिएर सम्पूर्ण यो तपाईको डिस्ट्रिक्ट कांग्रेस कमिटी अहिले युद्ध स्तरमा लागिपरेको छ र अहिले हामी अस्थायी एउटा कांग्रेस कार्यालयमा अहिले हामी छौँ कालेबुङमै। यहाँ विशेष गरी मेरो दाहिनेबाट म देब्रेबाट म चुनाउन चाहन्छु। सर्वप्रथम यो कन्भेन्सनको चेयरम्यान अहिले हामीसित हुनुहुन्छ श्री बसिर अहमद, तपाईँलाई स्वागत जनाउन चाहन्छु। नमस्ते, धन्यवाद तपाईँ हामीको आएर इन्टरभ्यू लिएकोमा। कारण के छ भने म तपाईँलाई फेरि यो परिचयको कुरा सकिहालौँ र त्यस्तै प्रकारले हामीसित हुनुहुन्छ सिनियर एआइसिसी मेम्बर श्री तपाईँको सुरेन्द्र पारक सर हुनुहुन्छ है। तपाईँलाई पनि स्वागत जनाउँछु र यहाँ वरिष्ठ कङ्ग्रेसका है युथ कङ्ग्रेसका है उहाँ हुनुहुन्छ। नाम तपाईँको? मेरो फुर्बु छिरिङ भुटिया, युथ प्रेसिडेन्ट। तपाईँको? राम योन्जन हुनुहुन्छ है। र यो परिचयको कार्यक्रम सकेपछि हामी सिधा अब आगामी 26 तारिक हुन गइरहेको अधिवेशनतर्फ हामी लागौँ। चेयरम्यान साहब है, तपाईँले बताइदिनुहोस् है यो अधिवेशनको तयारी के कस्तो चल्दैछ, अलिकति तपाईँ पहिला चाहिँ यसमा बताइदिनुहोस् है। अब यो युथ स्तरमा हामी काम गरिरहेको छौँ हिलमा। अब यो दार्जिलिङ र कालिम्पोङ होइन, यो हिलकै प्रोग्राम हो र हाम्रो जुन हाम्रो लोकसभा अपोजिसन लिडर अधीर रञ्जन चौधरीज्यू आउनु हुँदैछ, यो पहाडको लागि एउटा पहाडको लागि खुसीको कुरो हो। कारण यत्रो ठुलो हामी लिडर ल्याउँदैछौँ अधीर रञ्जन चौधरीज्यू चाहिँ पहाडको लागि एकदमै माया गर्नुहुन्छ र उहाँलाई भन्नुभयो पहाडमा त कङ्ग्रेस नै है, मलाई आप आकर देखिए। उहाँ आउनुहुँदैछ यो 26 तारिक टाउन हलमा हामी राखेको छौँ प्रोग्राम। हामी ओपन यो राखेको छौँ, कुनै पार्टीसित हाम्रो यो छैन, सबै आउनु सक्नुहुन्छ, सबैलाई स्वागत छ। र हामी पहाडवासीलाई भन्छौँ अधीर रञ्जन चौधरी आएकोमा केही न केही हामी पाउँछ, त्यसको ग्यारेन्टी दिनुहुन्छ, त्यो ग्यारेन्टीमा हामी मार्केटिङ गर्छौँ। यो भन्दै म धन्यवाद हाम्रो यहाँ भाइलाई। यो तपाईँको के छ भनेदेखिको होइन, धेरै समय भयो अहिलेसम्म कङ्ग्रेसको त्यस्तो खालको गतिविधि एक्टिभिटिजहरू त देखिएको थिएन पहाडमा अघि, यसपालि अचानक अब यो प्रकारको ठुलो प्रकारको राष्ट्रिय नेता तपाईँको आउनु हुँदैछ अघि, किन यो चुनाउ पनि नजिक आउँदैछ, अब त्यसकै तयारी हो कि के हो अलिकति बताइदिनु। अब यो तयारी भनेपछि हाम्रो लोकसभाको तयारी नै भन्दा भयो। कारण के हो भने अधिवक्ता भन्यो पहाडमै त कङ्ग्रेसका अभिये है, अगर आप लोग कोशिश कीजिएगा तो हम कोशिश करेंगे। हिल का ही आदमी होगा, प्लेन का आदमी नहीं होगा, हिल वासी, हिल नेपाली बोलने वाला और हिल का ही आदमी होगा, और प्लेन का हम लोग एक्सेप्ट नहीं करेंगे। त्यस्तै प्रकारले अहिले हामीसित सिनियर एआइसिसी मेम्बर पारक साप अहिले हुनुहुन्छ। पारक साप है, जुन प्रकारको कङ्ग्रेसको उयो छ है, अहिलेसम्म त यो प्रकारको एक्टिभिटिज त भएको थिएन है, तर पनि अब आज यसपालि यति ठुलो नेतालाई लिएर यो प्रकारले गराउनुमा है, तपाईँले जुन एउटा अधिवेशन गराउनु हुँदैछ, तर अहिलेसम्ममा है कङ्ग्रेस किन इनएक्टिभ थियो अहिलेसम्म चाहिँ? होइन, म सबभन्दा पहिला गोर्खा च्यानललाई धन्यवाद दिन्छु कि उहाँले हामीसँग आएर साक्षात्कार लिनुहुँदैछ। कङ्ग्रेस पहाडमा कहिले पनि विलुप्त भएको थिएन, हामी स्लो मोसनमा हाम्रो अर्गनाइजेसनल कार्य गरिराखेकै थियो र लोकल पार्टीले आफ्नो हिसाबले यहाँको व्यवस्थाहरू चलाउनु हुँदै थियो।
अहिले अब देशको जुन परिस्थिति छ र भारतीय जनता पार्टीको शासनमा देशको जुन दुर्गति जुन भ्रष्टाचार अडानीलाई जुन चाहिँ दुई चार पाँचजना धन्ना सेठहरूलाई जुन प्रकारले केन्द्र सरकारले फेभर गर्दैछ गरिब दुखीप्रति अलिकति पनि माया गरेको छैन र गरिब दुखी जनताको निम्ति कुनै किसिमको व्यवस्था सुविधाहरू दिएको छैन यो बदलिँदो परिस्थितिमा अब हामी जुन चाहिँ छ दार्जिलिङ पहाडको मान्छेहरू कङ्ग्रेसलाई फेरि पुनर्जीवित पुरो जल्दो बल्दो गराउने उद्देश्यले नै हामी यो जुन 26 तारिकको अधिवेशन राखेको छु ताकि कङ्ग्रेस फेरि हिजोको दिन जस्तो एक समयमा खालि कालिम्पोङ विधानसभा क्षेत्रबाट दावा नोरबुलाजीले 58,000 भोट पाएको थियो त त्यो मान्छे आज पनि भावनात्मक रूपमा पहाडको मान्छे कङ्ग्रेससितै छ भोलिको दिन समय आए पनि उहाँहरूले कङ्ग्रेसलाई नै समर्थन गर्छ यो हामीलाई पूर्ण विश्वास छ म भाइलाई जानकारी गराउन चाहन्छु तपाईँको मार्फत सम्पूर्ण पहाडको जनसाधारणलाई जानकारी गराउन चाहन्छु कि आजसम्म यो 15 वर्ष 3 पल्ट बिजेपीको लोकसभा सांसद यहाँबाट जितेर गयो भारतीय जनता पार्टीले हाम्रो दार्जिलिङको निम्ति के गरेको छ उहाँहरूले म भारतीय जनता पार्टीको कार्यकर्ता नेताहरूलाई यो सोध्नु चाहन्छु तपाईँको मार्फत कि उहाँहरूले के सुविधा दिनुभयो दार्जिलिङ पहाडको मान्छेहरूलाई अहिलेसम्म जति पनि सुविधा जति पनि राजनीतिक गिफ्ट जे दिएको छ नेपाली भाषालाई मान्यता हो पनि कङ्ग्रेसले दिएको हो डिजिएससी बनाउनु फर्म गरेको हो त्यो कङ्ग्रेसको शासनकालमा भएको हो जिटिए बन्यो कङ्ग्रेसको शासनकालमा बनेको हो र हामी पूर्ण आशावादी छौँ आउँदो दिन जब देशमा कङ्ग्रेसको कङ्ग्रेस लिड गभर्मेन्ट आउँछ दार्जिलिङलाई एकदम कङ्ग्रेस लिड गभर्मेन्टले सहानुभूतिपूर्वक केही न केही ठुलो उपहार दिएको हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा म एकदम आशावादी छु मलाई विश्वास छ कङ्ग्रेस लिड गभर्मेन्ट आयो भने हामीलाई केही न केही दार्जिलिङवासीहरूलाई कोही न कोही ठुलो चिज राजनीतिक मान्यता संवैधानिक मान्यता भएको चिज दिएको हुन्छ जस्तो लाग्छ र 26 तारिक जुन अधीर चौधरीजी आउनुहुँदैछ अधीर चौधरी आज कङ्ग्रेसको 4 नम्बर 5 लिडर हो अल इन्डियामा त उहाँ जुन चाहिँ आउनुहुँदैछ त कोही न कोही यसको पछाडि सहानुभूति कङ्ग्रेसको यहाँ पहाडको मान्छेको प्रति सहानुभूति सहयोग राख्ने इच्छा केही न केही छ उहाँले आएर सबैको सामनेमा आफ्नो मन्तव्य राख्नुहुन्छ त्यति बेला खुलस्त हुन्छ कि कङ्ग्रेसको दार्जिलिङप्रतिको कतिको माया छ कतिको ममता छ र कङ्ग्रेसले भोलिको दिन यहाँ दार्जिलिङ पहाडवासीको लागि के गर्नेछ मेरो विचारमा यति भन्दै म मेरो 2 शब्द यहीँ समाप्त गर्छु तपाईँलाई हाम्रो गोर्खा च्यानललाई धन्यवाद दिँदै म मेरो 2 शब्द यहीँ समाप्त गर्छु हुन्छ र दर्शकबिन अब छोटोमा तपाईँले बुझिहाल्नुभयो आगामी 26 तारिक कालेबुङ टाउन हलमा कङ्ग्रेस कन्भेन्सन भनेर एउटा ठुलो कार्यक्रम हुँदैछ यो विश्व दरबारले पोलिटिकल माने कार्यक्रम हो है र यसमा अब अधिरञ्जन चौधरी नेता प्रतिपक्ष लोकसभा साथै प्रदेश कङ्ग्रेस कमिटी अध्यक्ष सभापति पश्चिम बङ्गाल उहाँ आउनुहुँदैछ र उहाँको आगमन सँगसँगै अब यति जलसम्म सुसुप्त अवस्थामा या भनौँ अलिकति अब माने सुसुप्त अवस्थामा रहेको कङ्ग्रेस पार्टी अनि यसका तमाम क्याडरहरू जो पुरानोदेखिको लिएर अहिले नयाँ युवाहरू पनि धेरै सङ्ख्यामा आइसकेका छन् विशेष गरी राहुल गान्धीको अगुवाईमा जुन प्रकारको अहिले भारत जोडो यात्रा भयो त्यसले पनि काहीँ न काहीँ यस क्षेत्रका कङ्ग्रेसीहरूमा एउटा नयाँ जोस र जाँगर भर्ने काम भएको तपाईँलाई थाहा छ है यी सम्पूर्ण घटना परिघटनाहरूको बिचमा अब लोकसभा चुनाव पनि आगामी तपाईँको 2024 तपाईँको अप्रेल महिनामा हुन गइरहेको छ र यसलाई ध्यानमा राख्दै पनि कङ्ग्रेसले एक हिसाबले एउटा ठुलो राजनैतिक फड्को मार्दै यसपालि कालेबुङ विशेष गरी पहाडलाई नै लिएर कालेबुङमा यो अधिवेशन आयोजित गरिएको छ र त्यसको निम्ति सम्पूर्ण पहाडका कङ्ग्रेसीहरू अहिले जुर्मराएर उठेका छन् युद्ध स्तरमा
यसको तयारीमा लागिपरेका छन्।